अफिस हाल्न त मन छ नि बहिनी, तर प्राइम लोकेसनमा फुल हाउस रेन्टमा पाए पो। ल ठिकै छ, आज 24 आनामा बनेको यो 2.5 तलेको घर तपाईँको लागि भनेर रेन्टमा लिइसकेको छु। टोटल 7 रुम भएको, टप फ्लोरमा चाहिँ एउटा सानो स्टोर रुम पनि भएको यो घरको मासिक भाडा महँगो जस्तै लाग्यो होला तपाईँलाई, तर होइन, महिनाको मात्र 3 लाख प्लस ट्याक्स तपाईँहरूले तिर्न पर्ने हुन्छ। विशाल नगर जस्तो यस्तो भिआइपी एरियामा रहेको, रेलवे विभागको नजिकैमा रहेको यस्तो बबाल घरमा पानी बत्ती पार्किङ सबैको सुविधा रहेको छ। आइटी कम्पनी एनजिओ चलाउनको लागि पनि एकदमै सुइटेबल रहेको छ। यस्तो बबाल घर आज नै आफ्नो नाममा बुक गर्नको लागि हामीलाई फेसबुक इन्स्टाग्राममा मेसेज गर्न चाहिँ नभुल्नु होला, किनकि हजुरहरूलाई थाहा नै छ, कोठा चाहियो त यहाँ पाइयो।